तिरेर नेपालमा कसरी जानुहुन्छ र अर्को कुरो जो श्रम गर्न विदेश जानुहुन्छ झन्डै श्रम पैसा तिर्नुपर्ने हुन्छ नेपालमा त्यो झन्डै नेपाल सरकारसँग अहिले 6 अर्ब रुपियाँ छ अब हाम्रो अर्को एजेन्डा के छ भने एनआरएनको त्यो 6 अर्ब रुपियाँ चाहिँ श्रमिकको लागि उद्धार गर्ने हो र यहाँ प्रष्ट सरकारको नियमावलीमा प्रष्ट के उल्लेख गरेको छ भने त्यो म पढेर पनि सुनाइदिन्छु नेपाली कामदार रहेको मुलुकमा युद्ध महामारी प्राकृतिक विपत्ति भएमा नेपाल सरकारले उनीहरूको उद्धार गर्नेछ भनेर लेखेको छ हैन र त्यो 6 अर्ब कोष पनि श्रमिक कल्याणकारी कोषमा जम्मा भएकोले गर्दाखेरि श्रमिकको लागि चाहिँ त्यो गर्नको लागि हामी गइरहेको नेपाली संघ पहल चाहिँ गरिरहेको छौँ नेपाल सरकारले ओके जस्तो होम सर म तपाईँ कहाँ जान चाहन्छु एउटा किसिमको ओके होमनाथ पाण्डे सर अस्ट्रेलियाको तपाईँले नेतृत्व गरिराख्नु भएको छ जिम्मेवार व्यक्तित्व हुनुहुन्छ अस्ट्रेलियामा पनि अस्ति मात्रै हामीले सुन्यौँ त्यहाँबाट नेपाल एयरलाइन्स खाली जहाज आउँछ तर मान्छे बोकेर आउन सक्दैन किन यस्तो समस्या किन देखिन्छ र युवाको अवस्था कस्तो छ त्यहाँ अहिले हजुरको पहिलो प्रश्नको एन्सरमा म के जानकारीमा छु भने अब योभन्दा पहिला अस्ट्रेलियामा जुन जहाज आयो त्यो जहाज खाली फर्किनुको मुख्य कारण चाहिँ मैले बुझेअनुसार यहाँको तयारी भनौँ न मुख्यतया राजदूतावासको तयारी पुरा नभएको र कुनै पनि जहाज एयरपोर्टमा आएपछि त्यो जहाजले यात्रुलाई भर्नको लागि पनि यहाँ चाहिँ अब एयरपोर्ट पनि बन्द भएको अवस्थामा एयरपोर्टमा चाहिँ विशेष किसिमले रिक्वेस्ट गरेर खोल्नु पर्ने थियो हैन त्यहाँ चाहिँ अब यहाँको कम्प्लायन्स कुराहरू मिलाउनु पर्ने थियो त्यो मिलाउनको लागि चाहिँ सायद समयले अब ले गर्दाखेरि होला अलिकति अलिक टाइममै काम सुरु गर्नुभएको त सायद सक्नु पनि हुन्थ्यो होला हैन त्यो समयमा काम नभएकोले गर्दाखेरि मैले बुझेअनुसार त्यो सबै प्रविधि पुग्न सकेन नपुग्दाखेरि चाहिँ यहाँको कम्प्लायन्स पुगेको हुँदाखेरि चाहिँ प्लेनमा फर्किँदाखेरि यात्रुहरूलाई लानको लागि मिलेन त्यो चाहिँ इस्यु हो र अब त्यसपछि एम्बेसीले अहिले अब त्यो कुराहरूलाई चाहिँ मिलाउँदै अहिले चाहिँ अरू नयाँ प्लानहरू ल्याइरहेको छ र अब ओभरअल अस्ट्रेलियाबाट फर्किन चाहनेहरू मैले थाहा पाए अनुसार एम्बेसीमा चाहिँ एम्बेसीले एउटा फर्म खोलेको छ जहाँ चाहिँ नेपाल फर्किन चाहने सम्पूर्ण नेपालीहरू चाहिँ त्यो फर्म भर्न सक्नुहुन्छ मसँग एक्ज्याक्ट डेटा आजको त भएन रफली चाहिँ 2000+ त्यो फर्म भरेको भन्ने मैले बुझेको छु त्यस अर्थमा अस्ट्रेलियामा बस्नेहरू प्राय अब विद्यार्थीहरू अथवा जुन आमा बुवाहरू आउनु भएको छ आफ्ना छोराछोरीलाई भेट्नको लागि उहाँहरू नै मुख्य जान फर्किन खोज्ने व्यक्तिहरूमा हुन्छ किनभने यहाँ जो बसिराख्नु भएको छ यहाँको चाहिँ पिआर फर्किन चाहने व्यक्तित्वहरूको गुनासो के छ जस्तो अब तपाईको यो भाडाको विषयमा कुरा गर्दाखेरि हजुर अब फर्किन चाहनेहरूको गुनासो त सर्वप्रथम त गुनासो हेर्नुहोस् पहिला अब फर्किन पाइएन हामीलाई जसरी गरी फर्किनु पाए हुन्थ्यो भन्ने नै थियो पहिला चाहिँ अब यो आर्थिक कुरा चाहिँ थिएन भनौँ न भए अब अहिले अभियसली चाहिँ भाडा दर कायम भएपछि धेरैको कुरा मैले के पनि सुनेको छु भन्दाखेरि चाहिँ त्यो भाडा निकै चर्को भयो भन्ने सुनेको छु र अहिले चाहिँ रफली अस्ट्रेलियाबाट फर्किन चाहनेहरूको भाडा अराउन्ड 2500 भनिएको छ र पहिला कमर्सियल प्लेनहरू चल्दाखेरि चाहिँ अस्ट्रेलियाबाट नेपाल फर्किँदाखेरि यहाँबाट विभिन्न एयरलाइन्सहरू थियो अब कुनै एयरलाइन्सको चाहिँ 8-900 देखि लिएर 12-1500 भनौँ न त्यो रेन्जमा जस्तो फर इक्जाम्पल चाइनिज एयरलाइन्सको अराउन्ड 800-900 हुन्थ्यो भने सिङ्गापुर अथवा मलेसियाको चाहिँ 12-1300 त्यो चाहिँ एभरेज प्राइस हुन्थ्यो होइन अब सिजनली पनि कहिलेकाहीँ त अब दसैँको टाइममा महँगो पनि हुन्थ्यो होइन तर रफली भनौँ न 1000 देखि 1500 को रेन्जमा थियो अहिले 2500 भनेको लगभग 40% चाहिँ बढी महँगो छ त्यसकारण चाहिँ प्राइसको बारेमा यो एकदमै लुटपाट नै हो यति चाहिँ अहिले जस्तो तपाईको एउटा कोषको विषयमा पनि हामी पछि कुरा गरौँला त्यो कोष पनि खडा गरिएको छ त्यसलाई युटिलाइज कतिको गर्यो भन्ने कुरा त अहिले छलङ्ग नै हुन्छ म राजन त्रिपाठीज्यू कहाँ जान चाहन्छु राजन सर अमेरिकामा बढी चाहिँ हैन संक्रमण छ तपाईलाई नि राम्रोसँग थाहा छ तपाई त्यही हुनुहुन्छ र नेपाल आउन चाहनुहुने व्यक्तित्वहरूको अवस्था कस्तो छ त्यहाँ उनीहरूले चाहिँ भाडा काटिसकेको तर गुनासो त हामी सुन्छौं के हो खासमा सत्य कुरा हजुर धन्यवाद नमस्कार ताम्रकार ज्यू लगायत सम्पूर्ण साथीहरू यो विषयमा चाहिँ वास्तवमा अमेरिकामा चाहिँ के रे अलिकति भिन्न किसिमको परिस्थिति छ यहाँ साथीहरू हामी एनआरएन का साथीहरू त्यसपछि
अलिकति यहाँ एउटा चाहिँ मैले एकजना साथीको नाम लिनै पर्छ। नेपालबाट यहाँ आएर ट्रेनिङ भिसामा आएर अड्किएर बस्नुभएको एकजना शान्तराज बतास भन्ने चाहिँ एकजना के अरे साथी हुनुहुन्छ। उहाँले चाहिँ एउटा चाहिँ विशेष क्याम्पेनको रूपमा उहाँले हाम्रो एनआरएन सँगसँगै यो नेपाल फर्किन स्वदेश फिर्ती अभियान चाहिँ एउटा चलाउनु भएको छ, विभिन्न ग्रुपहरू बनाउनु भएको छ। त्यसै गरी पछिल्लो समयमा आएर चाहिँ के अरे हाम्रो राजु दाबास पनि यसमा चाहिँ अलिकति इन्भल्भ भएको पाइन्छ। त्यसैले चाहिँ यसमा चाहिँ अहिलेसम्मको परिस्थिति हेर्दाखेरि मानिसहरू अब ट्रेनिङ भिसामा आउनुभएका साथीहरू, अब घुम्नको लागि आउनुभएको स्टुडेन्ट भिसाबाट चाहिँ अब पढाइ सिकिसकेका साथीहरू लगायत अरू अनडकुमेन्टेड साथीहरू पनि धेरै प्रकारका साथीहरू चाहिँ आफ्नो स्वदेश फर्कन पाए हुन्थ्यो भन्ने किसिमको चाहिँ एकदमै डेस्परेट चाहिँ चाहना भएको चाहिँ हामीले पाएका छौँ। तर के भने चाहिँ हजुरलाई अलिकति डाटाको रूपमा भन्दाखेरि चाहिँ लगभग 1000 देखि 1200 जना के अरे चाहिँ हाम्रो चाहिँ के अरे नागरिकहरू चाहिँ स्वदेश फर्कन चाहेको अवस्था छ। अहिलेको अवस्थामा चाहिँ तत्काल व्यवस्था भएमा ती 1000 देखि 1200 बराबरका चाहिँ हाम्रो चाहिँ के अरे नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू नेपाल फर्कन चाहिँ तयार हुनुहुन्छ। तर के भने यसमा चाहिँ एकदमै ठुलो अन्यल, अमेरिकामा त अझ अलिकति साथीहरू त्यहाँ चाहिँ मिडल इस्ट अनि त्यसपछि मलेसिया हाम्रो अस्ट्रेलियातिरको चाहिँ सिचुएसन भन्दा यहाँ चाहिँ कस्तो छ भने अलिकति एमबिसीले चाहिँ अलिकति यहाँका साथीहरू जो नेपाल फर्कन चाहनुहुन्छ त्यो फर्कन चाहने साथीहरूको विषयमा चाहिँ अलिकति गम्भीर नभएको हो कि सूचनाहरू प्रवाह गर्दाखेरि चाहिँ अलिकति ध्यान नदिएको हो कि कुनै पनि किसिमका चाहिँ के अरे सूचनाहरू मानिसहरूले सम्पर्क गर्न खोज्दाखेरि बिल्कुल नपाउने, मान्छेहरू अन्योलमा के रहेको अवस्था छ। 17 अफ जुनमा चाहिँ फ्लाइट जान्छ भनेर डेटाहरू निस्किएको छ। चाहिँ त्यस्तै गरेर 25 तारिकमा चाहिँ अर्को चाहिँ फ्लाइट छ भनेका छन्। तर के भने एमबिसीलाई सोच्दाखेरि एमबिसीलाई उनीहरूलाई हामीलाई त्यस्तो किसिमको कुनै पनि इन्फर्मेसनहरू छैन, हामीले अहिले तपाईँहरूलाई एक्ज्याक्टली यो चिजहरू दिन सकिँदैन भन्ने किसिमको चाहिँ अवस्था रहेको छ। त्यसैले हामीमा चाहिँ अलिकति विदेश यो चाहिँ अहिले यहाँबाट स्वदेश फर्कन चाहने सम्पूर्ण नेपालीहरूको पक्षमा चाहिँ के अरे अलिकति नेपाल सरकार निकै नै र यसको पोलिसी चाहिँ निकै नै फितलो देखिएको छ। ओके, र यो चाहिँ मिडल इस्टतिर बढी गल्फ कन्ट्रीतिर अहिले समस्या एकदमै छ होइन? र प्रवीण गुरुङ सर, तपाईँ त्यहाँको नेतृत्व गरिराख्नु भएको छ र यो एउटा किसिमको जुन भाडा छ अत्याधिक भयो, हामी यही मर्न चाहन्छौँ, बरु हामी जाँदैनौँ, यही भाडा रेट लिने हो भने हामी जान्नौँ भन्ने किसिमको अडान बनिसक्यो भएको। एकदमै चाहिँ दुःखद कुरा हो यो। किन सरकारले सुन्दैन या तपाईँले ध्यान आकर्षित गराउन सक्नु भएन कि? धन्यवाद कार्यक्रम सञ्चालक एसबी तम्प्रकारज्यू, सुन्नुभएको छ हजुर? गैर नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका सम्पूर्ण क्षेत्रीय संयोजकज्यूहरू, उपसंयोजकज्यूहरू र ओएस मिडिया मार्फत संसारभरिबाट लाइभ हेरिराख्नु भएको सम्पूर्ण नेपाली साथीहरूलाई म प्रवीण गुरुङको तर्फबाट र मध्यपुर परिवारको तर्फबाट जय नारायणको न्यानो अभिनन्दन टक्राउन चाहन्छु। जय नारायण। तम्प्रकारजी, हजुरले सोध्नु भएको प्रश्न अत्यन्तै महत्त्वपूर्ण पनि थियो। यो सरकारले चाहिँ अब अहिले यो यस्तो विषम परिस्थितिमा पनि यहाँ प्रवासमा आएर धेरै दुःख गरेर जुन समस्या परेका नेपालीहरू नेपाल फर्कन चाहँदा पक्कै पनि नेपाल सरकारले भाडा चाहिँ पहिलाको भन्दा पनि अझै लो फेयर गरेर र जुन समस्या परेका नेपालीहरू छन् जोसँग खानको पैसा छैन त्यसले कसरी भाडा तिर्ला, त्यो कारणले गर्दाखेरि उहाँले त्यो अलिकति त्यो पनि त्यसलाई अलिकति महत्त्वपूर्ण सोचेर चाहिँ उहाँहरूलाई अलिकति उद्धार गरिदिएको भए अत्यन्तै राम्रो हुन्थ्यो। र गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको पहलबाट पनि हुन त अहिले उहाँहरूकै पहलबाट र हामी संयोजक क्षेत्रीय संयोजकहरूको पहलबाट हामीले केन्द्रमा पनि पहल गरिसकेका छौँ र केन्द्रले सरकारलाई पहल गरेर $590 तोकिएको भाडा अहिले 360सम्म झरिसकेको छ मध्यपूर्वमा चाहिँ। र कोही अब साउदीतिर अलिकति यो डिस्टेन्स चाहिँ अलिक लङ डिस्टेन्स भएको ठाउँमा अलिकति महँगै छ। त्यो कारणले गर्दाखेरि हामीले एकदमै दबाब दिएकै हो र
साथीहरूले अब यो वैदेशिक रोजगार ऐन 2064 को दफा नम्बर 33 खमा चाहिँ अब समस्या परेका नेपालीहरूलाई चाहिँ सरकारले नै अब सरकार कल्याणकारी कोषबाट चाहिँ उद्धार गर्नुपर्छ भनेर पनि यहाँ उल्लेख गरिएको रहेछ र धेरै साथीहरूले पनि भनिसक्नु भएको छ र सरकारलाई चाहिँ हामीले धेरै नै पहल गरेका छौँ र यो अझै $364 पनि अझै होइन सरी $392 पनि अझै कम गराउने पहलमा हामी छौँ। धन्यवाद। ओके, रोशन थापाजी हुनुहुन्छ अफ्रिकाबाट। रोशन सर, अफ्रिकाको कस्तो छ अवस्था, त्यहाँको के छ? हजुर, एसपी नमस्कार है। कार्य सञ्चालक हजुर। अफ्रिकामा के छ भनेदेखि अब अहिले अफ्रिका जब 40-42 वटा देश छ अनि प्रत्येक देशमा थोरै जस्तो 15-20 जना मान्छेहरू धेरैजना चाहिँ उद्धारको प्रतीक्षामा बस्नु भएको छ उहाँहरू। अनि अब अफ्रिका चाहिँ कस्तो हुँदो रहेछ भने नेपालबाटै हेर्दा पनि र एनआरएनए भित्रैबाट पनि हामी चाहिँ कर्णाली जस्तो भयौँ होइन। अनि भर्सक हामी चाहिँ अलिकति कर्णाली चाहिँ अलिक विकट नै पर्छौँ भनौँ न हामीलाई चाहिँ। फेरि उद्धारको कुरा हुँदै गर्दाखेरि पनि हामी चाहिँ पालो चाहिँ अन्तिममा आउने हो, जुन बेला लगभग सबै खुलिसक्छ त्यही बेला मात्रै आउँछ होला। त्यही हिसाबले हामी माइन्ड सेटअप चाहिँ त्यही हिसाबले गरेर बसेका छौँ हामीले पहिलादेखि नै। साथीहरूलाई त्यही भनेको छु यो चाहिँ। र पनि के भन्छ कसैको जानै पर्ने हुन्छ। जस्तै अस्ति नै एकजना हाम्रो ज्ञानेन्द्र श्रेष्ठबाट नगरपालिका एकजनाको सेसेलसँग मृत्यु भयो। त्यो बेलामा पनि उहाँको एकजना कोही परिवारका मान्छेहरू आउनु पाएदेखि या म त अन्तिम दाह संस्कारमा परिवारको एकजना सदस्य भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ हामीले सबै लाग्यो त्यो बेलामा चाहिँ होइन। अब अनि अब अहिले के भने अब राज्यविहीनताको महसुस पनि हामीलाई त्यहाँ भयो एक हिसाबले भन्दाखेरि चाहिँ। राज्य भनेको चाहिँ सिमाना मात्रै हो कि त्यहाँभित्र भएका जनताहरू पनि हुन् त होइन। राज्य भने त्यहाँ भएका जनताहरू छन्, त्यहाँभित्र भएकाहरू छन्, त्यहाँबाट बाहिर गएका मान्छेहरू छन्। ती जनताहरू चाहिँ राज्यको हाम्रो परिभाषाभित्र पर्छ कि पर्दैन त होइन। अब अहिले यो जुन अब यो चर्को शुल्क कुराको आयो, अहिले जति पनि यो त्यो चर्को शुल्क लियो भएर आइरहेछ, राज्यको दायित्व हो कि होइन त्यो चाहिँ? चाइनाबाट गरेलाई चाहिँ निःशुल्कमा गर्ने। अब खाडी मुलुकतिर जहाँ चाहिँ बसेर जुन अब अस्ति पनि समाचारमा पनि आइरहेको थियो कि कोही गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरू चाहिँ थप शुल्क लिने। यो हुँदाखेरि कि त सरकारले भनिदिनु पर्यो कि हामी गर्न सक्दैनौँ, हामीले उद्धारको कार्य भनेको यो बिचरा ट्राभल एजेन्टलाई दिएको छौँ, तिमीले उनीसँगै सम्पर्क गरेर आऊ भनेर कि त भनिदिन पर्यो होइन। बिचरा ट्राभल एजेन्ट जति पनि उहाँहरूले अहिले 2-4 जनाले जति पनि चर्किल गरिरहनु भएको छ, धेरै जति भन्दै चर्किल लिइरहनु भएको छ, कि त यो सरकारको काम होइन, यो उहाँहरूको काम हो भने उहाँ छुट्याइदिनु पर्यो यो चिजमा चाहिँ होइन। त्यो हुँदाखेरि के भन्छ अहिले राज्यविहीनताको अवस्था छ। अहिले अफ्रिकामा भन्नुहुन्छ भने जम्मा 42 वटा देशलाई 2टा एम्बेसीले हेर्छ। त्यहाँ पनि अब उहाँहरूलाई अब जस्तो मेरो एम्बेसीडरहरूसँग कुरा भइरहन्छ, उहाँहरूले आफ्नो क्षमता अनुसारले गर्नुहुन्छ र पनि उहाँहरूसँग जति भने पनि क्षमता जति भए तापनि उहाँहरूसँग त 24 घण्टा छ, मेन पावरको कमी छ। त्यो गर्दाखेरि अलिकति त्यहाँ पुगिसकेका छैन र अलि 2-4वटा एम्बेसीहरू हाम्रो अफ्रिका रिजनमा थपिदिएदेखि चाहिँ त्यहाँ गइरहेको नेपालीहरूलाई पनि सजिलो हुन्थ्यो कि। जस्तो पारस मणि सर, अहिले एउटा किसिमको श्रम स्वीकृति भएका व्यक्तित्वहरू जसले रोजगारी पनि गुमाउने एउटा तर्खरमा हुनुहुन्छ, उहाँहरू बडो चिन्तामा हुनुहुन्छ नेपालमा पनि। के गर्ने उहाँहरूको विषयमा कतिको चाहिँ तपाईँ एसियाको मात्रै अलिकति हकमा बोलिदिनु न, कतिको चाहिँ नेपालमा अड्केका छन्? जस्तो कस्तो भने नट ओन्ली एसिया, तपाईँको बाहिर युरोप भयो, अमेरिका भयो होइन, अब जापान भयो, कोरिया भयो होइन, अनि अरू पनि देशमा यदि होस्ट कन्ट्रीले त्यो व्यक्तिलाई लिन्छ भने, उसले एक्सेप्ट गर्छ भने नेपाल सरकारले अनि श्रम स्वीकृति दिएर उनीहरूलाई चाहिँ यही आउने जाने क्रममा जुन अहिले हवाईजहाज नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्ससँग कन्ट्र्याक्ट गरिरहेछ, मतलब ल्याउने जाने गरिरहेछ, त्यही मौका छोपेर यदि त्यहाँ बसेका मान्छेहरूलाई श्रम स्वीकृति दिएर बाहिर उनीहरूलाई जाने मौका दियो भने मलाई लाग्छ यो बेरोजगारी समस्या त्यसले पनि अलिकति थोरै हल गर्छ। किनकि मलेसिया र मिडल इस्टबाट मात्रै हजारौँ बेरोजगार भएर नेपाल जानेछन्। यो नेपाल सरकारको सबभन्दा ठुलो अब चुनौती हो। अस्ति भर्खर हेरेको अहिले महिनामा 15 अर्ब चाहिँ नेपालको घाटा छ अरे अर्थमन्त्री अस्तिमा, 40 अर्ब चाहिँ खर्च छ अरे, 25 अर्ब आम्दानी छ अरे, 15 अर्ब चाहिँ पुगिरहेको छैन भनिसकेपछि चाहिँ 40 अर्ब खर्चमा 15 अर्ब नपुगेको ठाउँमा बेरोजगारी सङ्ख्या यस्तो बढ्नु भनेको रेमिटान्स नेपालमा कम जानु हो। त्यही भएर चाहिँ त्यहाँको मान्छेलाई रोक्ने भन्दा पनि श्रम स्वीकृति यथाशीघ्र चाँडो गाउँ नेपाल सरकारले दियो भने त्यसमा हामीले पहल ड्राफ्ट बनाइसक्यौँ। अब श्रम मन्त्रालयमा हामी बुझाउँदैछौँ। मलाई लाग्छ सरकार पनि पोजिटिभ छ, तर त्यो चाहिँ जति सक्दो चाँडो नेपाल गभर्मेन्टले गरिदियो भने नेपाल सरकारले नै राम्रो हुन्छ जस्तो लाग्छ।
ओके होमनाथ सर, जस्तो तपाईँ त्यहाँ पनि समस्या यही हो होइन? अस्ट्रेलियातिरको कुरा गर्ने पनि धेरै मान्छेहरू अड्केका छन् अस्ट्रेलियाको लागि आउनको लागि। धेरैको चाहिँ भिजा छ तर उनीहरू जान पाइरहेका छैनन्। हजुर, अब यसमा चाहिँ के छ भने अब अहिले त हेर्नुहोस् अस्ट्रेलियामा पनि इन्टरनेसनल बोर्डर अझै ओपन भइसकेको छैन होइन। जस्तो चाहिँ अब अस्ट्रेलियन नागरिकलाई चाहिँ अस्ट्रेलियन गभर्मेन्टले बाहिरबाट पहिला चाहिँ उद्धारको रूपमा चाहिँ यहाँ ल्याउने काम चाहिँ चार्टर प्लेनबाट भयो होइन। तर कमर्सियल प्लेनहरू त अस्ट्रेलियामा अझै खुलिसकेको छैन। त्यसकारण चाहिँ इन्टरनेसनल बोर्डर नखुलेको हुँदाखेरि चाहिँ अस्ट्रेलियाको हकमा बाहिरबाट विदेशी नागरिकलाई अझै पनि अस्ट्रेलियामा आउन चाहिँ मिल्दैन होइन। तर पनि अब यसमा मेरो के सहमति छ भने यदि नेपालबाट कसैलाई चाहिँ अब भोलि चाहिँ कमर्सियल्ली प्लेनहरू खोलेको अवस्थामा र अस्ट्रेलियन गभर्मेन्टले पनि त्यसलाई एक्सेप्ट गरेको अवस्थामा नेपाल गभर्मेन्टले यहाँ काम गर्न आउने अथवा पढ्न आउने विद्यार्थीहरू छन् भने उहाँहरूलाई चाहिँ बाटो खुलाइदिनुपर्छ भन्ने मेरो पनि सहमति छ। र मलाई लाग्छ नेपाल गभर्मेन्टले पनि અહીં प्रकाशले भनिहाल्नु भयो होइन। यदि कोही मान्छे विदेशमा इम्प्लोइमेन्ट पाउँछ भने यो यस्तो बेलामा जो नेपाल फर्किरहेको छ, नेपालमा चाहिँ अनइम्प्लोइमेन्ट भइरहेको छ, त्यो समयमा यदि कोही व्यक्ति विदेशमा चाहिँ काम पाउँछ भने त उहाँहरूलाई जानको लागि चाहिँ बाटो खोल्नु कुरा राम्रै हो। तर यसमा फेरि सरकारले के पनि याद गर्नुपर्छ भने यदि त्यो क्रममा जान चाहने व्यक्तिको चाहिँ थोरै भनौँ न जेन्युनली जान चाहेको हो र उहाँ काम चाहिँ सेक्युर छ भन्ने कुराहरू अलिकति चेक त गर्नुपर्छ होला। किनभने कहिलेकाहीँ हेर्नुहोस् अब हामी सबैले राम्रो होस् भन्दा भन्दै पनि कहिलेकाहीँ फेरि अब रङ किसिमले पनि कोही व्यक्तिहरूलाई विदेशमा चाहिँ प्रलोभन देखाएर लान सक्ने स्थिति हुन्छ होइन। त्यसको लागि चाहिँ कन्ट्रोल त चाहिन्छ। तर यदि जेन्युनली कसैले विदेशमा काम पाएको छ, भिसा पाएको छ भने चाहिँ उहाँहरूलाई नेपालबाट पनि निस्किनको लागि रोकटोक हुनु हुँदैन र जुन देशमा चाहिँ जाने हो उहाँ त्यो देशको चाहिँ इन्टरनेसनल एयरपोर्टहरू खुल्या छ र आउनको लागि वेलकम छ भने चाहिँ यसको व्यवस्था हुनुपर्छ भन्ने मेरो पनि मान्यता हो र अस्ट्रेलियामा पनि हामीले त्यसैलाई पर्खिरहेका छौँ। ओके, थ्याङ्क यू होमनाथ सर। र राजन त्रिपाठी सर, जस्तो अब त्यहाँबाट नेपाल आउने योभन्दा केही समय अगाडि मात्रै 6-7 जना अड्किएका थिए होइन। उनीहरू जान इमिडिएटली जान तयार थिए, तर त्यो कुरामा चाहिँ सरकार गम्भीर देखिएन भनेर मैले योभन्दा अगाडिको वर्ष पनि त्यो कुरा उठेको थियो होइन। त्यो त्यहीँबाट प्रतिनिधिहरूले उठाउनु भएको थियो। जस्तो नेपालबाट अझै आउन चाहनेहरू र उहाँहरूको चाहिँ सबै एप्रुभ भिसा एप्रुभ भइसकेको तर चाहिँ कारणवश रोकिएको त्यस्ता छन् केसहरू? हजुरले नेपालबाट अमेरिका आउन चाहनेको कुरा गर्नुहुन्छ होइन? त्यस्तो चाहिँ प्रशस्त धेरै नै व्यक्तिहरू त्यसमा पनि रहनु भएको हामीले पाएका छौँ। र विशेष गरी अघि होमजीले भन्नुभयो कि जस्तै उहाँको कुरामा चाहिँ म अलिकति एडप गर्न खोजेँ कि त्यो हाम्रो अमेरिकामा पनि अहिले चाहिँ अमेरिकन आफ्ना नागरिक र यहाँ चाहिँ पर्मानेन्ट रेसिडेन्सको हैसियतमा चाहिँ बस्ने के अरे नागरिकहरू बाहेक, गैर आवासीय नेपालीहरू बाहेक अरू विदेशी नागरिकहरूलाई चाहिँ यो चाहिँ बोर्डरहरू खुल्ला नगरिसकेको अवस्थामा चाहिँ यो प्रक्रिया चाहिँ अलिकति अप्ठ्यारो प्रक्रिया छ। यसलाई अलिकति समय लाग्छ होला। ती प्रक्रियाहरू सबै अरू रेगुलर भिसामा अथवा स्टुडेन्ट भिसामा अरू विभिन्न प्रकारका भिसाहरूमा चाहिँ के अरे अमेरिका आउन चाहने व्यक्तिहरूका लागि चाहिँ अलिकति समय लाग्न सक्छ। तर चाहिँ जस्तो अमेरिकन नागरिकहरू अथवा ग्रिन कार्ड होल्डरहरू उहाँहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ अमेरिकन एम्बेसीले, नेपाल स्थित अमेरिकन एम्बेसीले कोअर्डिनेसन गरेर पटक विभिन्न तरिकाबाट चाहिँ चार्टर गरेर पनि आफ्ना चाहिँ आउन चाहने आफ्ना नागरिकहरूलाई चाहिँ ल्याएको अवस्था हो। र जहाँसम्म चाहिँ ग्रिन कार्ड होल्डरहरूको अवस्था छ त्यसमा चाहिँ अलिकति धेरै साथीहरू वेटिङमा, जो ग्रिन कार्ड भएका साथीहरू अमेरिका नेपाल केही समयका लागि जानुभएको थियो, उहाँहरू आउने प्रक्रिया चाहिँ स्टिल प्रक्रियामा रहेको हामीले पाएका छौँ। सँगै अघि मैले यसैमा जोड्न चाहेँ जस्तो प्रक्रियामा रोकिँदै गर्दा केही त्यस्तो अप्ठ्यारो उहाँहरूलाई पर्न सक्ने अवस्था या विभिन्न शिक्षा आर्जन गर्न पनि जानेहरूको विद्यार्थीहरूको सङ्ख्या होला होइन, उहाँहरूलाई समस्या या रोजगारीका सिलसिलामा जानेहरूको सङ्ख्या पनि छ, उहाँहरूमा त्यस्तो समस्या केही आइपर्ला या के छ? उहाँलाई कसरी सल्भ गरिन्छ? त्यो अमेरिकाको हकमा चाहिँ ठ्याक्कै त्यो प्रकृतिमा चाहिँ त्यस्तो समस्याहरू नहोला भन्छु मैले। किनभने स्टुडेन्टको हकमा अहिले धेरै चिजहरू चाहिँ हाम्रो सबै अनलाइनबाटै नै धेरै कुराहरू भएका छन्।
कतिपय चाहिँ चिजहरू हामीले नेपालबाट पनि गर्न सकिने अवस्था छ र अरू अवस्थाहरू चाहिँ एकदमै नर्मल अवस्था नभएको हुनाले जस्तो टुरिस्ट भिसा अथवा ट्रेनिङ अरू अपर्च्युनिटीको भिसाहरू बिजनेस भिसाहरू यो प्रक्रिया चाहिँ अब किनभने अझै स्टिल हामी चाहिँ पेन्डामिकको चाहिँ के अरे महामारीमै अझै रहेको अवस्थामा चाहिँ र कन्ट्रीहरू पनि बिस्तारै खुल्ने के अरे प्रक्रियामा रहेको अवस्थामा अहिले ती प्रक्रियाहरू चाहिँ पोसिबल पनि नभएको र चाहिँ यी कुराहरू चाहिँ बिस्तारै खुल्दै गएको अवस्था हो यसमा चाहिँ ओके थ्याङ्क यू प्रवीण गुरुङजी ओके थ्याङ्क यू सर ओके म पछि आउँछु तपाईँका प्रवीण गुरुङ सर जस्तो अब हामी अलिकति मिडल इस्टकै कुरा गरौँ होइन त्यतातिर त्यहाँ धेरै छन् नेपालीहरू अब के छ उहाँहरूको समस्या प्याकेजमा सम्बोधन गर्नको लागि सरकार तत्काल गम्भीर त देखिँदैन होइन तपाईँलाई के लाग्छ कसरी हुन्छ त्यो पीडालाई कसले सल्भ गरिदिने एनआरएनएले पनि चाहिँ चुप लागेर बस्यो भने अभिभावक को अब प्रश्न चिन्ह खडा हुन्छ धन्यवाद ताम्रगरजी यस्तो अब यो मध्यपूर्व एउटा श्रमिकजीवीहरूको देश भएको कारणले गर्दा पनि यहाँ लगभग 15 देखि 20 लाख नेपालीहरू कार्यरत छन् र अहिले यो जुन कोभिड-19 को यो केसले गर्दाखेरि चाहिँ धेरै नेपालीहरूको जागिर पनि गुमिसकेको अवस्था छ लगभग भनौँ न अब अहिले यहाँ रहेका र यहाँ जागिर गुमिसकेका र समस्या परेका र नेपालबाट चाहिँ यहाँ मध्यपूर्वमा फर्कन चाहनेहरूको टोटल सङ्ख्या गर्दाखेरि लगभग 4 लाख जति चाहिँ एकदम जागिर धरापमै परिसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि हामी गैर आवासीय अभियन्ताहरू र यहाँ रहेका दूतावासहरूले पनि यो विषयमा नेपाल सरकारप्रति धेरै नै पहल गरेको अवस्था हो होइन। अब त्यो गर्दा पनि अब नेपाल सरकारले चाहिँ यो विषयमा चाहिँ एकदमै ढिला गरेको हेलचक्राइ गरेको पनि म भन्न चाहन्छु, किनकि नेपाल सरकारले हाम्रो नेपालको अर्थतन्त्र धानेको नै एउटा रेमिटेन्सले गर्दा नै हो। तर 4 लाख नेपालीहरूले जागिर गुमाउनु भनेको आखिर हाम्रै देशलाई नै असर पर्ने कुरा हुँदा नेपाल सरकारले चाहिँ अलिकति यस विषयलाई चाहिँ सिरियसली लिएर छिटोभन्दा छिटो यहाँ रहेका नेपालीहरूलाई नेपाल लानको लागि पहल गर्ने र नेपालमा चाहिँ जुन छुट्टी गएर बसेका र यहाँ आफ्नो जागिरमा आउन चाहने व्यक्तिहरूले त चाँडोभन्दा चाँडो फर्काउनु पहल गर्नुभयो भने यो चाहिँ देशलाई नै राम्रो हुने थियो र ती पीडित जुन नेपालीहरूलाई पनि एकदमै राहत मिल्ने थियो भन्न पनि म चाहन्छु। ओके प्रवीण सर, मैले अलिकति एउटा कुरा तपाईँलाई अलिकति सुन्नै पर्ने कुरा, जस्तो मलेसियाबाट उद्धार कि व्यापार भनेर युवाले प्रश्न गरिरहेका छन्, मर्नु न बाँच्नु बनाए भनेर चाहिँ उनीहरूले एकदमै विभिन्न मैले बहस गर्दैछु भनेर चाहिँ भनिसकेपछि उहाँहरूका यी प्रतिक्रियाहरू हुन् र किन यति निर्दय होइन सरकार, किन यति निर्दय। अनि अर्को कुरा चाहिँ ऋणमाथि ऋण थोपार्नु भएको छ। अब यहाँ धेरै समस्याहरू यी छन्, भाडा तिर्न नसक्ने विदेशमै मर्ने हो अब भनेर भनिन्छ, भाडा तिर्नै नसक्ने भएपछि विदेशमै मर्छौँ। यी यस्ता समस्या धेरै छन्, यी सुन्नुपर्ने। यो सबै कतार, बहराइन, त्यहाँ मलेसियाबाट हो। यो सबै कल्याणकारी कोषको पैसा कहिले काम आउँछ यो पनि प्रश्न आइरहेछ। म एकछिन सबै कहाँ जान्छु र घाउमा मलम लगाएको हो या नुन दलेको हो। अब यी प्रश्नहरू सुन्दै गर्दा मन अलिकति छिया हुन्छ प्रवीण गुरुङ सर। अब अहिले अनसिन वारमा छौँ हामी होइन, यो युद्ध नै हो, तेस्रो युद्ध भन्दा फरक पर्दैन। र अब म अलिकति चाहिँ हाम्रो के अरे रोशन थापा सर कहाँ जान चाहन्छु। रोशन सर, हेलो। हजुर, यो सबै अब तपाईँहरू विश्वका एउटा किसिमको रिजनल कोअर्डिनेटर हुनुहुन्छ, यहाँ डेपुटी कोअर्डिनेटर पनि हुनुहुन्छ तपाईँ। एउटा मलाई लाग्छ यहाँनिर एउटा विश्वको एनआरएनए को एउटा चाहिँ जिम्मेवार व्यक्तित्वको आज यहाँ गहन मिटिङ हुँदैछ भन्दा फरक पर्दैन। यहीँले तपाईँ सबैको ध्यान आकर्षित भयो। अब सबैले यो कुरालाई कतिको चाहिँ तपाईँको हाम्रो कुमार पन्तज्यूको कतिको ध्यान आकर्षित भएको छ यो कुराप्रति? उहाँहरूले आफ्नो पहलबाट गर्न खोजि नै रहनु भएको छ आफ्नो क्षमता अनुसारले। तर पनि अलिकति बढी, त्यहाँभन्दा धेरै पनि अलिकति बढी गर्न सक्नुहुन्थ्यो कि होइन? आफ्नो इफोर्ट त लगाइरहनु भएको छ। हामीले बार त्यो कुराहरू त हामीले मिडिया मार्फत पनि अस्ति 4 जनाले पनि हामीले वक्तव्य गर्न निकाल्यौँ। हामीले त्यो त बारबार हाम्रो तर्फबाट त गरि नै रहेछौँ त्यो चाहिँ होइन। उहाँहरूले पनि
एटलिस्ट त्यति गर्न दिन पर्यो होइन। आउनेलाई आउन दिन पर्यो, जानेलाई जान दिन पर्यो। अब मेरो एकजना साथीहरू हुनुहुन्छ, मलाई हिजो पनि उहाँले फोन गर्नुभएको थियो, यो महिनाको लास्टमा उहाँको तान्जानियाको भिसा सकिँदैछ, अब म नगई हुँदैन, के गर्ने होला भनेर। अब उहाँ त यो कोरोना त सकिन्छ, यसले त मार्ने पनि भयो भनेर एकदम दुखेसो गर्दै हुन्छ उहाँले पनि होइन। अब यसमा तपाईँ गम्भीर हुनुहुन्छ होइन। यो एनआरएनए को केन्द्रीय कमिटीमा पनि अब उठ्छ यो कुरा कि उठ्छ कुरा उठ्छ होइन। यसमा कुरा पनि उठ्छ, यसबारेमा अब हामीले नयाँ ढङ्गले छलफल पनि चलाउँछौँ। ओके पारस मनी सर, तपाईँलाई थाहा छ सरकारले एनआरएनएलाई युज एन्ड थ्रो गरेको भनेर भन्न मिल्छ मैले यहाँबाट? किनभनेदेखि जेन्युन पोइन्टमा तपाईँहरू किन बहस गर्न सक्नुहुन्न? पारस मनी सर अनि एकदमै सही कुराहरू उठाउनुभयो। अस्ति भर्खरै चाहिँ यो 4वटा रिजनबाट युरोप, अमेरिका अनि मिडल इस्ट अनि 4वटा रिजनबाट चाहिँ एउटा विज्ञप्ति पनि आयो क्या यसको बारेमा होइन। धेरै कुराहरू राजनीतिले पनि त्यो कुरामा प्रस्ट्याउनु होला होइन। त्यतिखेर एकदमै हतारमा त्यो विज्ञप्ति निकालेर चाहिँ हामी चाहिँ एसियाको छुट्याएको थियौँ त्यतिखेर। तर त्यो विज्ञप्तिलाई पनि म यही मिडियाको मार्फतबाट त्यसको चाहिँ पूर्ण समर्थन पनि गर्छु। त्यो अस्ति रिजनल कोअर्डिनेटर उठाउनु भएको यसमा चाहिँ कस्तो भने हामीले सरकारलाई एउटा म्यानेजरल प्रोसेस हुन्छ नि, व्यवस्थापकीय पद्धति भन्छ नि होइन, त्यो हामीले घचाउने हो क्या। कतिपय कुराहरू हामी एनआरएनको हातमा हुँदैन क्या, हाम्रो हातमा हुँदैन। हामीले प्लेन चार्टर गरेर सबैलाई इभ्याकुएसन हामीले गर्न सक्दैनौँ होइन। यसको लागि चाहिँ नेपाल सरकारलाई हामीले भन्नुपर्ने हो। र तरिका यो छ, बाटो यो छ, बाँकी डेटादेखि लिएर योदेखि लिएर एम्बेसी भन्दा पनि बढी म्यान पावर हामीसँग भएको आधारमा हामी त अलिकता सक्दो सहयोग गर्छौँ त उहाँलाई होइन। हामीले यो तरिका हो, यो तरिका त ठिक हुन्छ भन्यो। हामीले श्रम कल्याणकारी कोषमा भएको 6 अर्बलाई पनि व्यवस्थापन गरौँ। यही बेलामा हो, आपतमा हो, विपदमा हो, उनीहरूकै कल्याणको लागि हो भनेर उनीहरूलाई पनि हामीले भनिसक्यौँ। तर के भने एउटा भाडा चर्को भयो। अर्को चाहिँ अलिकता जस्तो म फेरि अघि ओसियानाको रिजनल कोअर्डिनेटर होमनाथ पाण्डे र हाम्रो अमेरिका क्षेत्रको चाहिँ रिजनल कोअर्डिनेटर राजन त्रिपाठीले भनेको कुरा, अमेरिका र अस्ट्रेलियामा चाहिँ जस्तो बोर्डरहरू बन्द छ र बाहिर पर्मिट दिएर पनि जान सक्दैन उनीहरू। तर कतिपय देशहरूमा जहाँ चाहिँ अलिकता अहिले अब जस्तो जापानको केसमा आउन ओके छ, मलाई लाग्छ कोरियाको केसमा पनि आउन ओके छ, अरू युरोपको कुनै ठाउँमा पनि त्यस्तो होला। त्यहाँ जाने ठाउँमा जसले चाहिँ भिसा अलरेडी छ, डकुमेन्ट भइसकेको छ, एन्ड दे हेभ अलरेडी गट द भिसा एन्ड वुड लाइक टु गो अब्रोड होइन कामको लागि भने त्यो मान्छेले चाहिँ नेपाल सरकारले चाहिँ वर्क पर्मिट दिनु पर्यो र उनीहरू चाहिँ बाहिर जान पाउँ। र जस्तो अब होमनाथ पाण्डेज्यू यहाँनिर गम्भीर अहिले प्रश्न सिर्जना भएको छ होइन। तपाईँ माथि एउटा ठुलो जिम्मेवारी पनि छ। अहिले यो समयमा यदि सम्बोधन गर्न सक्नु भएन भने फेरि कहिले गर्ने एनआरएनए प्रतिको विश्वास घट्दै जान्छ। जस्तो अब कोष सृजना भएको छैन, कोष स्थापना भएको छ। त्यो कोषले के भनेको छ भनेदेखि यदि कुनै पनि विपद पर्यो, आपत पर्यो, युद्ध भयो भनेदेखि हामी हाम्रो नागरिकलाई एकदमै चाहिँ उद्धार गर्नेछौँ छिट्टो, सुपर फास्ट। तर त्यहाँ चार्जको कुरा पनि गरिएको छैन, विदाउट चार्ज। तर यहाँ त ठुलो एकदमै ढाडै भाँच्ने गरी चार्ज लिइरहँदा त्यो ठ्याक्कै जुन एउटा हाम्रो सहमति सहकार्य छ, जुन एउटा कानुन बनेको छ, जहाँ हामी बुदा त्यो पढ्दै गर्दा त त्यो बुदामा मात्रै सीमित भयो नि। हजुर, अब हजुर यसमा के छ भन्नुहुन्छ भने सर्वप्रथम त त्यो हजुरले भनेको बुझा चाहिँ मैले चाहिँ पर्सनली त्यति पुरै ठ्याक्क त मलाई अहिले पुरै चाहिँ थाहा भएन। तर प्रिन्सिपली के हुन्छ भने कुनै पनि गभर्मेन्टले आफ्नो नागरिकलाई आपत पर्दाखेरि चाहिँ स्वदेश फर्किनु पर्यो भने त्यसको लागि व्यवस्था मिलाउनु पर्ने त त्यो देशको जिम्मेवारी हुन्छ नै होइन। त्यो जिम्मेवारीको क्रममा कुनै पनि सरकारको आफ्नो फन्डमा भएको पैसा अथवा ट्याक्स पेयरले तिरेको पैसालाई सदुपयोग गर्नुपर्ने पनि जिम्मेवारी हुन्छ नै। यसलाई हामीले अलिकति ब्यालेन्स रूपमा हेर्नुपर्ने हुन्छ। जस्तो अस्ट्रेलियाको रूपमा पनि हेर्नुभयो भने अस्ट्रेलियन गभर्मेन्टले बाहिरबाट आफ्नो नागरिकलाई अस्ट्रेलियामा ल्याउँदाखेरि जो नागरिक फर्किनु भयो उहाँहरूलाई आवश्यकता परेको एयर फेयरको पैसा चाहिँ सरकारले मागेको थियो होइन। त्यसकारण नेपाल गभर्मेन्टले पनि कम्प्लिटली फ्री रूपमा लाग्न पर्छ भन्ने कुरामा चाहिँ अब म खासै कमेन्ट गर्न चाहेन। किनभने यदि सरकारले
त्यो भनेको कति फन्ड हुन्छ त्यसलाई सक्ने नसक्ने भन्ने कुरा चाहिँ फाइनान्सियल एनालाइसिस गर्नुपर्ने हुन्छ किनभने सरकारले सम्पूर्ण विदेशमा हुने मात्रलाई पनि होइन कि नेपालमा बस्नेहरूलाई पनि त्यो पैसालाई सदुपयोग गरेर सबैको लागि समान किसिमले चाहिँ हेर्नुपर्ने हुनसक्छ होइन तर पनि सक्दो किसिमको सहुलियत गर्ने यदि अब विदेशी उद्धार फन्डमा पैसा छ भने त त्यो पैसालाई सदुपयोग गर्नुपर्ने पनि यो समय हो त्यसको लागि पनि म एग्री छु होइन तर ओभरअल भन्दाखेरि चाहिँ सरकारले नेपाल फर्किनको लागि कति पैसा लाग्ने हो त्यसलाई मिनिमम कस्टमा त्यसमा कुनै मार्जिन नराखिकन सम्पूर्ण नागरिकलाई सहयोग हुने किसिमले गर्नुपर्छ र त्यसको लागि चाहिँ अहिले जुन फेयर तोकिएको छ त्यो फेयर चाहिँ रिभ्यू होस् भन्ने म पनि चाहन्छु ओके म अलिकति ध्यान आकर्षित गराउन चाहन्छु जिम्मेवार व्यक्तित्व हुनुहुन्छ जस्तो अमेरिका विभिन्न ठाउँहरूबाट एउटा रिजनल कोअर्डिनेटरज्यूहरू सुन्नु होला जस्तो अब वैदेशिक रोजगार ऐन 2064 को हामीले हेर्ने हो भनेदेखि बुँदा 33 मा लेखिएको छ तपाईको 33 को ख मा पनि कामदारको अङ्गभङ्ग भई वा दफा 75 को कारणबाट कामदारलाई स्वदेश फिर्ता गराउन क्षतिपूर्ति दिन र त्यसरी फिर्ता आएका कामदार वा निजको परिवारलाई आर्थिक सहयोग प्रदान गर्ने भनेको छ हैन त्यसको 75(2) मा हेर्ने हो भने नेपाली कामदार रहेको मुलुकमा युद्ध महामारी प्राकृतिक विपत्ति परि कामदारलाई तत्काल फिर्ता गर्नुपर्ने भएमा नेपाल सरकारले कूटनैतिक नियोग र श्रम सहचारी मार्फत कामदार फिर्ता गर्ने व्यवस्था मिलाउनेछ भनिएको छ स्पष्ट छ यो रोशन सर हजुर कुरा स्पष्ट छ हैन तर काम चाहिँ स्पष्ट भएन काम भएन दफा त स्पष्टै लेखेको छ नि त्यहाँनिर पारस मणि सर सुनिराख्नु भएको छ तपाई हजुर म सुनिरहेको छु हजुर तपाईको क्यामेरा अन छ ओके स्पष्ट छ नि यो 2064 को वैदेशिक रोजगार ऐन केका लागि प्रश्न त खडा हुन्छ नि फेरि यो प्रश्न छ के श्रम कल्याणकारी कोष भनेको छ यो पनि हैन अनि सरकारको चाहिँ नियमावलीमा पनि त्यो छ हैन तर त्यसको लागि चाहिँ फेरि हामीले चाहिँ घचघचाइरहेका छौँ हामीले चाहिँ त्यो एउटा ड्राफ्ट तयार पारिसकेका छौँ हैन हाम्रो प्रवक्ताजीसँग छ त्यो र अनि श्रम स्वीकृतिको बारेमा कोषमा कति जम्मा छ पारसमणि सर अहिले लगभग 6 अर्ब भन्दा पनि बढी 6 देखि 7 अर्ब युज भएको छ कि छैन खर्च भएको छ कि छैन डिपोजिट छ कि या खर्च भइसक्यो कि त्यसको लेखा परीक्षण गर्नुपर्छ हिसाब किताब चाहिँ 6 देखि 7 अर्बको बीचमा चाहिँ हाराहारीमा चाहिँ यो श्रम कल्याणकारी कोषमा छ भन्ने हामीले जानकारी प्राप्त भएको छ र यसलाई पनि हामीले सरकारलाई चाहिँ भनिदिनै रहेका छौँ कि त्यो चाहिँ एटलिस्ट अहिले चाहिँ गाह्रो भनेको चाहिँ एटलिस्ट हामीले मलेसिया र मिडल इस्टतिर हो अघि हाम्रो प्रवीणजीले पनि भनिसक्नुभयो त्यहाँ चाहिँ होइन अनि म चाहिँ अब एसिया हेर्ने भएको मलेसियामा त्यस्तै छ टिकट काटेर घर जाने मान्छे पनि छैन त्यसलाई के गर्ने हामीले कि मलेसियामा मर भन्ने अब सबै हामी एनआरएलले पैसा उठाएर उनीहरू लग्ने हामीसँग क्यापासिटी पनि छैन टु बी फ्र्याङ्क हैन तर नेपाल गभर्नमेन्टले आफ्नो नागरिकको लागि चाहिँ अब त्यति चाहिँ गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यति चाहिँ र हामीले घचघचाइ पनि रहेछौँ प्रवीण गुरुङजी तपाईँ यो विषयमा के भन्नुहुन्छ यति ठुलो राहत कोषमा पैसा डिपोजिट छ भनेपछि त्यो अहिले युज गर्छौँ पनि भनिएको छ योभन्दा अगाडिको उसमा विपत्ति त अब यस्तो यो विपत्ति यो सरी माफ गरे मैले त्यो अब जोडेको त्यो श्रम कल्याणकारी कोष हो नेपाल गभर्नमेन्ट जो मान्छे विदेशमा काम गर्न जान्छ उसले श्रम दस्तुर बुझाउनु पर्ने हुन्छ त्यही पैसा जम्मा भएर आज 6 अर्ब भन्दा बढी आइसकेको छ प्रवीण सर यो कुरामा ध्यान अब यो मध्यपूर्व नै एउटा श्रमिकजीवीहरूको देश भएको कारणले गर्दाखेरि यहाँ रहेका जति पनि नेपालीहरू छन् कम्पनीमै काम गर्न आएका हुन् र हो अब कोही साथीहरू अब छुट्टी जानको लागि चाहिँ अब भनौँ न आफ्नो एग्रिमेन्टहरू क्यान्सलेसन गरेर बसिरहेको हुनुहुन्छ कोही साथीहरू अब कम्पनीले नै फायर गरिदिएर बसिरहेको हुनुहुन्छ त्यस्तो साथीहरूको लागि चाहिँ अब कम्पनीले पनि त टिकटको अब बन्दोबस्त भनौँ न प्रोभाइड गरिदिएको पनि होला र जुन तपाईँले भन्नुभयो वैदेशिक रोजगारको ऐन 2064 को दफा नम्बर 33 मा चाहिँ अब समस्या परेका नेपालीहरूलाई चाहिँ नेपाल सरकारको जुन कल्याणकारी कोषबाट चाहिँ उहाँलाई उद्धार गर्न पर्ने भन्नुभयो त्यो पनि अब अवश्य गर्नै पर्यो जुन चाहिँ यहाँ कम्पनीले टिकट दिएको व्यक्तिहरू त ठिकै छ कम्पनीले नै अब भनौँ न
प्रोभाइड गरौँला। अब त्यो अलिकति जोगिनु भनेको नि हाम्रै नेपाल सरकारको एउटा हाम्रै देशकै अब एकाउन्टमा चाहिँ अलिकति पैसा सेभ हुनु पनि हो। र जो चाहिँ एकदम समस्या परेका छन्, टिकट काट्नै नसक्ने अवस्थामा छ, त्यस्तो व्यक्तिहरूलाई त हामी गैर आवश्यकले कतिसम्म हेल्प गर्ने त। राहत यति धेरै वितरण गर्यो कि यहाँ अब तपाईँलाई मैले यो भनौँ न डिटेल्समा के अरे गयो भने लगभग 1 घन्टा जति लाग्छ होला। त्यो कारणले गर्दाखेरि हाम्रो केन्द्रबाट चाहिँ हामीलाई सपोर्ट आएकै हो मध्यपूर्वमा, र अरू क्षेत्रहरू पनि सपोर्ट आएकै हो यसको लागि। तर जुन समस्या परेर बसेका नेपालीहरू छन्, जुन खानको लागि उनीहरूको एक छाक टार्नको लागि गाह्रो छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ अवश्य पनि नेपाल सरकारले चाहिँ यो अवस्थामा उद्धार गर्न पर्ने हो। तर हामीले पनि यो विषयमा केन्द्रमा रिपोर्ट गरेछौँ, केन्द्रले पनि उता दबाब दिइरहेको छ, तर यो चाहिँ अलिक कार्यान्वयन हुन सकेको छैन। कता कता मलाई सुन्नुमा चाहिँ अनौपचारिक नै हो, $100 चाहिँ 292मा पनि फेरि $100 चाहिँ नेपाल सरकारले कतै चाहिँ यो नेपाल सरकारको जुन कल्याणकारी कोषबाट चाहिँ भनौँ न कभर गर्ने भन्ने खालको मैले एउटा मेसेज पनि पाएको थियो। तर त्यो कतिको अब सम्भव छ, र हाम्रो अपिल नै त्यही छ, यहाँ समस्या परेको नेपालीहरूलाई उद्धार गर्न पर्यो। थ्याङ्क यू प्रोफेसर राजनज्यू। केही छ यसमा कमेन्ट गर्नुपर्ने यो कल्याणकारी कोषकै विषयमा हामी कुरा गर्दै गर्दा? यसमा हजुरले पनि प्रश्न पारिसक्नुभयो, साथीहरूले पनि प्रश्न पारिसक्नुभयो, मैले धेरै कुरा दिदिनँ। तर पनि यसमा चाहिँ के भने अब यो सरकारको एकदमै के अरे अपरिहार्य दायित्व नागरिकप्रतिको कि जो मानिसहरू चाहिँ जान चाहन्छन् आफ्नो पैसा आफ्नो खर्चमा, तिनीहरूलाई जान स्वदेश फिर्तीको चाहिँ व्यवस्था पनि अनिवार्य रूपमा गर्नु पर्यो। र जो साथीहरू आफ्नो खर्च जुटाउन सक्नुहुन्न उहाँहरूको लागि पनि चाहिँ सरकारले त्यसको व्यवस्था गर्नुपर्छ। र हामीसँग प्रश्न तपाईँले अघि बुदा नै पढेर सुनाउनु भयो कि जो श्रमिक साथीहरूले आफ्नो सुरक्षाका लागि आफूलाई भइपरि आउने अवस्थाका लागि भनेर चाहिँ कन्ट्रिब्युसन गरेको त्यत्रो 6 अरब बराबरको पैसा छ, त्यो पैसा के का लागि हो, कहिलेका लागि हो? यस्तै पेन्डेमिक सिचुएसनका लागि हो। त्यसैले चाहिँ मलाई एउटा कुरा के पनि लाग्छ भने हाम्रो चाहिँ नेतृत्वले एनआरएन नेतृत्वले चाहिँ धेरै अगाडि यो पेन्डेमिक सुरु भएदेखिको अवस्थादेखि नै के अरे ती चाहिँ श्रमिक कल्याणकारी कोषमा भएका चाहिँ के अरे कोषहरू मोबिलाइज गरेर गैर आवासीय नेपालीहरू, विदेश स्थित गैर आवासीय नेपालीहरूलाई चाहिँ सेवामा ती रकमहरू प्रयोग गर्नुपर्छ भन्ने कुराहरू सुरुका दिनदेखि नै उठाउँदै आएको देखिन्छ। तर के भने अब एनआरएनले चाहिँ उठाएका भनिएका कुराहरू चाहिँ नेपाल सरकारले एकदमै खुट्टालो ढङ्गबाट एकदमै हल्का ढङ्गबाट हुन्छ भन्ने वार्ता गर्ने, ठिक छ हामी गर्छौँ भन्ने बाहिर केही कुराहरू ल्याउने पनि कार्यान्वयन पक्ष चाहिँ सधैँ फितलो भएको अवस्था छ। हेर्नुहोस्, ओके दर्शक महानुभावहरू, होइस नेपाल इन्टरनेसनल बिग डिस्कोर्समा हुनुहुन्छ। हामीसँग विश्वभरबाट एनआरएनए का चाहिँ अमेरिका रिजनल कोअर्डिनेटर राजन त्रिपाठीज्यू, त्यसै गरी एसिया डेपुटी रिजनल कोअर्डिनेटर पारसमणि पोखरेलज्यू, होमनाथ पाण्डेज्यू हुनुहुन्छ अस्ट्रेलियाबाट, उहाँ पनि त्यहाँको रिजनल कोअर्डिनेटर हुनुहुन्छ। त्यसै गरी प्रवीण गुरुङजी मिडल इस्ट रिजनल कोअर्डिनेटर, र रोशन थापाजी हुन्छ अफ्रिकाबाट, उहाँ पनि त्यहाँको रिजनल कोअर्डिनेटर हुनुहुन्छ। र म सबैजनालाई अब हामी अलिकति अन्तिमतिर पनि छौँ होइन। र पहिलो कुरा रोशनज्यू, जस्तो भाडा निर्धारण गर्दै गर्दा कति डलरसम्म ठिक हुन्थ्यो कि अहिले जस्तो हाम्रो युवाहरूले कतिसम्म भएको भए उहाँहरूलाई सजिलो हुन्थ्यो? तपाईँ त्यहाँको हकमा मात्रै कुरा गरिदिनुहोस्। ओके, अफ्रिकातिर भाडा निर्धारण भने कस्तो हुन्छ भने अहिले चाहिँ हामीले के हुन्छ भने भाडा अहिले भनेको नाफा कमाउने बेला होइन। हाम्रो सरकारले पनि एउटा के कुरा बुझिदिनु पर्यो भने यो बेला नाफा कमाउने बेला हुँदै होइन। त्यो हुने बित्तिकै यो बेला हाम्रो नाफा कमाउने बेला होइन। जब सिचुएसन छ, जब नर्मल हुन्छ, जुन बेला हुन्छ व्यापार त्यो बेला पनि गर्न सकिन्छ, पैसा त्यो बेला पनि कमाउन सकिन्छ। यस्तो सिचुएसनमा साह्रो गाह्रो परेको आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गर्ने बेलामा पैसा कमाउने होइन। यो बेला भने जति सक्दो आफ्नो खुल्ला हृदयले सहयोग गर्ने बेला यो बेला भनेको। भाडा निर्धारण भन्ने कुरो चाहिँ अहिले यति खर्च हुन्छ यो कुरा भन्ने पनि होइन। सरकारले पनि केही सहुलियत दिनु पर्यो, जसले लिएर आउँछन् होइन। नेपालमा अब प्लेन हामीसँग थोरै छ, केही छ बाहिरको हामीले सहयोग माग्न सक्छौँ त्यहाँबाट पनि। भाडा निर्धारण भन्ने कुरो जुन नर्मल फेयर जुन छ त्यो भन्दा पनि कम हुन पर्यो एक त। किनभने अहिले सिचुएसन हेरेको त्यो सिचुएसन होइन। जुन बेला नर्मल हुँदाखेरि कमर्सियल फ्लाइट गर्दाखेरि त्यो पैसामा उनीहरूलाई फाइदा हुन्थ्यो भने अहिले त
यो बेलामा तिमीले फाइदा नराख्दा त्योभन्दा कममा ल्याउन सक्नु पर्यो नि त अहिले त होइन एउटा त्योभन्दा कम हुनु पर्यो एउटा कुरा त होइन सरकारले पनि आफूले यदि छैन आफूसँग क्षमता छैन भने उसले बाहिरको एयरलाइन्सहरूसँग चाहिँ यत्रो कारोबार दिएको छ तिमीहरूले यति वर्षदेखि चाहिँ कतार एयरवेजसँग मैले यति वर्ष तिमीहरूलाई कमर्सियल फ्लाइट दिएको छु यति पैसाकोमा यो बेला हामीलाई सहयोग गर भन्न सक्नु पर्यो नि त फ्लाइट पनि यति धेरै मान्छे लिएर आउँछ उसले ल तैँले यति वर्ष चाहिँ हाम्रो मान्छे यहाँ बसेर पैसा त कमाइस् तैँले त ल यो बेला चाहिँ सहयोग गर भनेर माग्न सक्नु पर्यो नि त त्यो बेलामा नि त्यो भएर यो बेलामा भाडा निर्धारण भन्ने कुरा चाहिँ नोमिनल मात्रै हुनु पर्यो यो बेलामा भनेको ल फ्युल चार्ज जति हुन्छ त्यो हिसाबमा ल्याउन सक्नु पर्यो अहिले त सरकारले त्यो हिसाबले पहल गर्नु पर्यो मान्छे राखेर हाम्रोमा चाहिँ यति पैसा दिए उति पैसा दिए दिने पछि भाडा घटाउने सरकारका भाडा दलाली गर्ने हुँदै होइन अहिलेको कुरो के हो भने अहिले जति खर्च हुन्छ त्योभन्दा पनि कम सरकारले सहुलियत दिन सक्नु पर्यो अहिलेसम्म जति मान्छेहरूलाई जति पनि यत्रो एयरलाइन्सहरू आएर हाम्रा लाखौँ मान्छे ओसा छन् तिनीहरूले पैसा कमाए नि यत्रो वर्ष त उनीहरूलाई भन्न सक्नु पर्यो यत्रो वर्ष तिमीहरूले यहाँ काम गर्यो पैसा कमाए हाम्रो देशबाट अहिले हामीलाई साह्रो परेको छ भोलिको दिनमा तिमीले यहाँ काम गरेर पैसा कमाउनु छ भने तिमीहरूले अहिले हामीले सहयोग गर यतिमा ल्याइदेऊ होइन भने भोलिदेखि तिमीहरूलाई म यहाँ टेक्न दिन्न भन्न सक्नु पर्ने सरकारले पनि ओके होमनाथज्यू त्यहाँको अलिकति यो भाडाकै विषयमा कतिसम्म निर्धारण गरिदिएको भए सजिलो हुन्थ्यो हजुर अब यो भाडाको सम्बन्धमा चाहिँ के कुरो छ भन्नुहुन्छ भने अब नम्बर 1 त म अहिले हाम्रो साथीले भन्नुभयो जस्तै यो समय चाहिँ पैसा कमाउने चाहिँ समय होइन त्यसकारण चाहिँ न्यूनतम किसिमले नै भाडा निर्धारण गरिदिँदाखेरि सबैलाई उद्धार हुने थियो होइन तर त्यो हुँदाहुँदै एउटा कुरा हामीले एनआरएनले पनि के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब गभर्मेन्टले पनि आफ्नो बजेटलाई ओभरअल विदेशको सम्पूर्ण चाहिँ आफ्नो नागरिकलाई समान किसिमले चाहिँ खर्च गर्नुपर्ने हुन्छ होइन त्यसकारण चाहिँ हामीले एनआरएनले कहिलेकाहीँ फेरि हाम्रो एनआरएनलाई चाहिँ एकदमै चाहिँ डिस्काउन्ट गरेर गर्नुपर्छ भन्दाखेरि चाहिँ नेपालको अरू जनताहरूलाई अनफेयर चाहिँ नहोस् पनि मैले भन्न चाहन्छु होइन त्यसकारण चाहिँ यसको विषयमा सरकारले ट्रान्सपारेन्ट भएर एक्ज्याक्टली कस्ट कति हो त होइन अब जनरली चाहिँ के हुन्छ भन्नुहुन्छ भने एयरलाइन्सको क्रममा मैले पनि अस्ट्रेलियाको कतिपय मेरो साथीहरू नेपालबाट अस्ट्रेलिया आउँदाखेरि पनि उहाँहरूले नर्मल टाइममा भन्दा बढी भाडा तिर्नु भएको थियो त्यसकारण चाहिँ के हुन्छ भने जनरली चाहिँ प्लेन चार्टर गर्दाखेरि कस्ट अलिकति बढी हुन्छ त्यो कुरालाई हामीले धेरै चाहिँ एक्जाजरेट गरेर फेरि गभर्मेन्टले धेरै लियो भन्नु पनि हुँदैन होइन तर मेरो यति मात्रै भनाइ के छ भने गभर्मेन्टले ट्रान्सपेरेन्टली एक्ज्याक्ट कस्ट कति हो त्यो कस्टलाई कसरी मिनिमाइज गर्न सकिन्छ र यदि सकिन्छ भने अरू साथीहरूले अहिले भन्नुभयो जस्तै अरू एयरलाइन्ससँग नेगोसिएट गर्न सकिन्छ कि अथवा चाहिँ यो चाहिँ श्रमिक कलाकारी कोषमा पैसालाई युज गर्न सकिन्छ कि भनेर चौतर्फी रूपबाट चाहिँ एनालाइसिस गरेर सकभर सकेसम्म चाहिँ कम पैसामा नै यसरी नेपालीहरूलाई उद्धार गरेर नेपाल फर्काउनु भयो भने नेपाली जनताहरूले पुरा बुझ्नुहुनेछ र उहाँहरूले चाहिँ सरकारलाई चाहिँ धन्यवाद पनि दिनुहुनेछ र चाहिँ नेपाल गभर्मेन्टले यस्तो समयमा हामीलाई सहयोग गर्यो भनेर नेपाल गभर्मेन्टको चाहिँ प्रशंसा पनि गर्नुहुनेछ त्यसकारण एज एनआरएन मैले के भन्छु भने नेपाल गभर्मेन्ट ट्रान्सपारेन्ट होस् मिनिमम कस्ट निर्धारण गरोस् र कस्ट निर्धारण गर्ने प्रक्रिया के हो भन्ने कुरा स्पष्ट पारोस् ताकि भोलि बिहान कस्ट महँगो भयो भन्ने साथीहरूलाई पनि स्पष्ट होस् यो कस्ट चाहिँ यस कारण यसरी भएको रहेछ भन्ने कुरा यदि ओपनली चाहिँ र ट्रान्सपेरेन्टली गऱ्यो भने मलाई लाग्छ हामी एनआरएनले कुरा बुझ्नेछौँ र नेपाल गभर्मेन्टलाई पनि सजिलो हुनेछ। ओके थ्याङ्क यू होमनाथ सर र प्रवीण ज्यू अलिकति तपाईँ पनि त्यहाँको बताइदिनुहोस् होइन के छ निर्धारण कतिसम्म गर्दा ठिक होला अहिले चाहिँ तत्काल र यो विषयमा अलिकति उठाइदिनु कुरा। हजुर ताम्राजी म चाहिँ एउटा यो मिडल इस्टको रिजनल कोर्डिनेटर भएको नाताले चाहिँ कस्तो पनि यहाँ धेरै साथीहरू चाहिँ अब एकदमै समस्यामा परेका छन् ती साथीहरूलाई अब सरकारले चाहिँ अब त्यो कल्याणकारी कोषबाट फ्री अफ कोस्टमा गरिदिँदा झनै राम्रो भयो होइन त्यो पनि हामीले पहल गरेकै छौँ केन्द्रबाट पनि पहल भइरहेको छ र यदि फ्री अफ कोस्टमा चाहिँ लान नसक्ने हो भने अब कमसेकम 10-15 दिनको लागि नियमित फ्लाइट उडाइदियो भने एउटा भनौँ न त्यो उहाँहरूले दिनुभयो भने चाहिँ कस्तो भने त्यो अलिकति भाडामा त्यसै कम हुन्थ्यो फेयर पनि कम हुन्थ्यो त्यो नियमित फ्लाइट पनि उडाउन नसक्ने हो भने चाहिँ कमसेकम $200 गर्दाखेरि चाहिँ यहाँको 700 रियल जति पढ्न आउँथ्यो त्यो गर्दाखेरि चाहिँ नियमित फ्लाइट जस्तै नै हुन जान्थ्यो फेयर र
जुन सरकारले फेरि अब मैले अलिक थप्न चाहे क्वारेन्टाइनमा पनि 13,000 कि 12,000 लिने भन्ने चाहिँ त्यो भनौँ न उस थियो त्यो तोकिएको थियो त्यो पनि फ्री अफ कस्टमा गर्दा चाहिँ राम्रो हुन्थ्यो मैले चाहिँ त्यसरी लिएँ। ओके जस्तो प्रवीण सर जस्तो नेपालबाट आउने अहिले जति पनि छन् फ्लाइटहरू त्यो पर्याप्त भएन त्यसले चाहिँ युवाहरूको समस्या भनौँ न उहाँहरू एकदमै अप्ठ्यारो परिस्थितिमा जिउनु परिरहेको छ त्यहाँ र जस्तो सम्बन्धित देशले सहयोग गर्दैन अहिले यदि गुहार गर्यो केही रिक्वेस्ट गर्यो त्यस्तो अलिकति डिप्लोमेटिक रिलेसनसिपमा अहिले हामी कमजोर देखिएको के छ विभिन्न कन्ट्याक्टमा आएका छन् युवाहरू होइन रोजगारीकै सिलसिलामा भनेपछि सम्बन्धित कम्पनीले पनि हेल्प गर्दैन अहिले के छ कस्तो छ यस्तो हजुर अब मध्यपूर्वको चाहिँ यो कुवेत भन्ने देशबाट चाहिँ लगभग 2991 जना जुन इलिगल नेपालीहरू छन् ती नेपालीहरूलाई चाहिँ कुवेत सरकारले नै आम माफी पनि दिनुभएको छ र उहाँहरूलाई चाहिँ फ्री अफ कस्टमा चाहिँ कुवेत सरकारले नै नेपाल पठाउने भनेर लगभग 500 समथिङ जना चाहिँ उडिसकेको छ दुधे बालक बच्चाहरू समेत हैन त्यो चाहिँ फ्री अफ कस्टमा उहाँले सहयोग गरेको म तपाईँलाई जानकारी पनि गराउन चाहन्छु र दुबईबाट चाहिँ एयर अरेबियाले चाहिँ 25वटा फ्लाइट को पे गरिसकेपछि 25वटा फ्लाइट उडिसकेपछि 2टा चाहिँ फ्री दिने भनेर चाहिँ उहाँहरूले त्यो पनि जानकारी गराउनु भएको छ र एउटा फ्लाइट 2वटा पनि उडिसकेको तपाईँलाई म जानकारी गराउन चाहन्छु र त्यस्तै गरी कतारमा चाहिँ अब यहाँ डिपोर्टेसन क्याम्पमा रहेका जुन नेपाल डिपोर्ट गरेका जुन नेपालीहरू छन् र यहाँ रहेका भनौँ न यो डेथ बडी भनौँ न सब त्यस्तो व्यक्तिहरूको लागि चाहिँ कतार सरकारले पनि एउटा प्लेन चाहिँ फ्री दिने भनेर चाहिँ मैले भनौँ न त्यो मैले सुन्नमा आएको थियो त्यो चाहिँ अब सायद चाँडै नै उहाँले सहयोग गर्नुहुन्छ होला हजुर। ओके र हामी अब कार्यक्रमको अन्त्यतिर छौँ पारस सर जाँदा जाँदै केही छुटेका कुराहरू जस्तो अलि तपाईँ जोड दिनुहोस् यो कोरियाको हकमा चाहिँ युवाहरू रोजगारी गुमाउने डरमा हुनुहुन्छ होइन उहाँहरू नेपालमै हुनुहुन्छ के छ अलिक बढी चाहिँ तिनीहरूको सम्बोधन गर्नु पर्ला कि जस्तो देखिएको छ यसपछि मलाई सोध्नुभयो अहिले होइन हजुर कोरियाको केसमा कुरा गर्नुभयो कोरिया यो आइरहेछ मेरो भोइस त्यहाँ यो चाहिँ अहिले चाहिँ रोजगारी गुमाउने चाहिँ अब नट ओन्ली इन कोरिया होइन यो अरू सबै देशमा पनि छ। म अलिकति जोड्न लागेको के कुरा भने म फेरिकै कुरा जोड्न लाग्यो मैले अहिलेको कुरा मलाई अलिकति त्यहाँ जोड्न मन लाग्यो क्या जस्तो अहिले नेपालीहरू चाहिँ हामी दुई खालको नेपाली छौँ क्या एउटा नेपाली चाहिँ भूगोलभित्रका नेपाली भयौँ हामी एउटा भूगोल बाहिरका नेपाली छौँ क्या फेरि कस्तो भने भूगोल बाहिरका नेपालीहरूले भूगोलभित्रका नेपालीहरूलाई केही पर्यो भने आफू जोखिममा बसेर पनि सहयोग गरेको इतिहास धेरै छन्। जस्तो बाढी पीडितको बेलामा मेडिसिन पठाउने कुरा होस् या शेष गलिदाई अध्यक्ष हुँदाखेरि चाहिँ त्यहाँ भुइँचालो आउँदा होस् या अहिले यस्तो पेन्डामिक यस्तो महामारीको बेलामा पनि तपाईँको चाहिँ कोरियाबाट मात्रै 1,20,00,000 भन्दा बढीको किट्सहरू चाहिँ हामीले उहाँ पठाएको थियौँ। जस्तै हङकङबाट हेर्नुहोस् चाइनाबाट हेर्नुहोस् अनि मकाउबाट हेर्नुहोस् होइन एसियाबाट इभन जापानबाट हामीले चाहिँ महावीर मुनलाई पठायौँ होइन जबकि हामी आफै ज्यान जोखिममा छ नि त हाम्रो त यहाँ नेपालमा त्यतिखेर त स्टार्टै भएको छैन 5-7 जना 8-10 जना कोभिड पोजिटिभ देखाएको थियो त्यो बेलामा कोरियाबाट स्टार्ट भएको थियो। अरू हाम्रो आइसी सबै साथीहरूले एउटा फन्ड बनायौँ त्यो फन्ड गभर्मेन्टलाई पनि दियौँ हामीले आफैले पनि काम गरिरहेको छौँ भनेपछि हामी भूगोल बाहिर बसेर आफ्नो भूगोलमा भूगोलको लागि र भूगोलभित्र बस्ने मान्छेलाई हामीले कतिको सम्झिरहेको छौँ। तर नेपाल सरकारले पनि त्यसै गरी के श्रम कल्याणकारी कोषको चाहिँ 6 अर्ब रुपियाँ चाहिँ यथाशीघ्र स्पेसली विशेष गरेर यो मलेसिया र मिडल इस्टको लागि चाहिँ त्यो सहयोग गरिदिनु हुन भनेर चाहिँ म यही मिडियाबाट पनि आग्रह र अनुरोध गर्न चाहन्छु एन्ड द्याट इज भेरी इम्पोर्टेन्ट आई थिङ्क होइन। र अर्को श्रमको कुरा चाहिँ मैले के भने धेरै मान्छे रोजगारी स्पेसली मिडल इस्टमा हेर्नुहोस् तपाईँको होइन अब लाखौँ बेरोजगार त्यहाँ भइसक्यो तपाईँको होइन। अब बेरोजगार भइसकेपछि त्यो मान्छे जाने भनेको चाहिँ नेपालमा हो फर्काउने नेपालमा हो। तर यहाँ कुरो के आयो भने सबै एनआरले पनि हेरिरहेको छ नहेरेको होइन तर सबै एनआरले गर्न सक्दैन। भोलि उनीहरूसँग पैसा छैन
मसँग खाना छैन भनेपछि त्यो ठुलो राज्यले हेरेर बस्न मिल्दैन, हामीले पनि बस्न मिल्दैन, यिनीहरूले मिल्दैन। त्यही भएर एनआरएन र नेपाल सरकारको संयुक्त पहलमा होइन अब श्रमिकहरूलाई बाहिर बस्ने नेपालीहरूलाई उद्धार गर्ने। र अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने जति सक्दो जस्तो जापानको नर्मल रेट हेर्नुहुन्छ भने काठमाडौँ जापान काठमाडौँ रेट हेर्नुहुन्छ भने एयरफेयर हेर्नुहुन्छ भने $600 एभरेजमा तपाईँको होइन। गभर्मेन्टले त्यसलाई सकिन्छ भने $300 लिएर जानु पर्यो। तपाईँको नेपाल एयरलाइन्सको ठुलो जहाजमा टोटल 272 या 74 सिट छ, 256 इकोनोमी क्लास, 18 बिजनेस क्लास छ। त्यत्रो ठुलो बोइङ जहाजमा 60-70 जना पनि उनीहरू आउने जाने भइरहेछ त्यही प्राइसमा पहिला, त्यो माइनस गर्दा पनि ओके। तर अहिले चाहिँ 100% अक्युपेन्सी छ तपाईँको अहिले यो उसमा चाहिँ होइन। त्यो बेलामा चाहिँ आउने पनि जाने पनि छ भन्ने चाहिँ मलाई लाग्छ यो एउटा वान वेको मात्रै गभर्मेन्टले 300 र 2 वेको चाहिँ 500 गर्नुपर्छ यो जापानको केसमा। मलाई लाग्छ अरू देशमा पनि त्यही एभरेजमा चाहिँ घटाउनु पर्ने हुन्छ। तपाईँको चार्टर फ्लाइटमा जम्मा 17,500 कति डलर तिर्नुपर्छ 1 घन्टाको लागि। त्यसमा 15 घन्टाको लागि चाहिँ जापानको लागि चाहिँ चार्टर गर्नुपर्छ। म जापानमा भएकोले मैले यो एउटा इक्जाम्पल मात्र दिएको, अरू देशमा पनि त्यो हुन्छ। 15 घन्टाको लागि जापानको चार्टर फ्लाइट लिइसकेपछि $17,500 इन्टु 15 घन्टा गर्नुहोस्। त्यसमा ग्राउन्ड ह्यान्डलिङ पनि इन्क्लुड छ सबै, पाइलट साइलको हामीले केही पनि गर्नु पर्दैन, सबै त्यो एयरलाइन्सले आफैले गर्छ। त्यति चाहिँ हामीले नेट एयरलाइन्सलाई बुझाइसकेपछि त्यो एउटा हाम्रो हुन्छ र $30 कति एउटा ट्याक्स पनि तिर्नुपर्ने हुन्छ। भनेपछि हिसाब गर्दाखेरि चाहिँ यो ट्राभल एजेन्सीलाई दिने कुरै होइन कि गभर्मेन्टले थोरै पनि नाफा होइन कि अलिकति घाटा गरे पनि सकभर त अब सित्तैमा त गर्नु पनि भन्दैनौँ, किन हामी गरिब देश हो हेर्नुहोस् होइन, हामी अमेरिका जापान युरोपियन देश पनि होइनौँ। त्यही भएर थोरै पैसा लिएर जनताहरूलाई चाहिँ आफ्नो नागरिकलाई चाहिँ उद्धार गर्नु राज्यको दायित्व हो। ओके राजनीतिक पार्टी सर जाँदै 1 मिनेटमा सकाउनु होला। ओके भन्नुपर्ने कुराहरू के छ? साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। होमजी, हाम्रो चाहिँ पारसजी, प्रवीणजी, सबै रोशनजीसँग सबैसँग सहमति हुँदै मैले चाहिँ अलिकति के कुरा गर्न चाहन्छु भने यो 6 अर्बको जुन पैसा छ त्यो पैसा अघि होमजीले भने जस्तै सबै दृष्टिकोणले सबै कुराहरू प्रयोग गर्न नसकिने अवस्था होला, तर त्यसबाट पनि पैसाहरू लिएर विशेष गरी मिडल इस्टको समस्यालाई चाहिँ एड्रेस गर्नलाई सँगसँगै हामी अमेरिका, अस्ट्रेलिया, जापान जस्ता मुलुकहरूमा पनि यहाँ सबै के अरे नागरिकहरू एकदमै सम्पन्न र सबैले एकदमै भने जति पैसाहरू चाहिँ खर्च गरेर नेपाल फर्कन सक्ने सिचुएसन यहाँ पनि छैन। यहाँ पनि अनडकुमेन्टेड साथीहरू, स्टुडेन्टहरू, अरू विभिन्न भिसामा चाहिँ यहाँ अड्किएर बस्नुभएका साथीहरू छ। त्यसैले सरकारलाई चाहिँ हामीले के आह्वान गर्दछौँ भने सकेसम्म कम भाडा के अरे मिनिमम रेगुलर भाडा चाहिँ तय गर्न सक्नु पर्यो एटलिस्ट। अरू केही गर्न नसके पनि अरू कम्पनसेसनहरू सरकारले चाहिँ व्यवस्था गर्न नसकेको अवस्थामा पनि कमसेकम रेगुलर भाडा तय गरिदिने त्यो व्यवस्था चाहिँ गर्नु पर्यो मिनिमम। र अर्को चाहिँ उपाय एउटा के पनि छ भने जस्तो अघि प्रवीणजीले कुरा गर्नुभएको थियो, कमसेकम एउटा नियमित फ्लाइट 1 हप्ता 15 दिनसम्म मात्रै सरकारले चाहिँ के अरे उडान गर्ने व्यवस्था गरिदियो भने सरकारले अरू धेरै केही मेहनत गर्ने नै देखिँदैन, मैले मेहनत गर्नुपर्ने नै देख्दैन। त्यसैले चाहिँ समाधान त्यहाँनिर छ। अब भाडाहरू कम गर्नका लागि चाहिँ जस्तो एयरपोर्ट फीहरू, अरू धेरै एक्सपेन्सेसहरू जो छन् हामीले चाहिँ एयरलाइन्सहरूलाई लगाइन्छ, ती चिजहरू पनि कम गरेर भए पनि अरू सहुलियतहरू जुटाउन सकिन्छ। त्यसैले चाहिँ सरकार यसमा एकदमै गम्भीर हुन जरुरी छ र यो महामारीलाई चाहिँ यो द्रव्य आर्जनको माध्यम चाहिँ बनाउनलाई सरकारले यी कुराहरू चाहिँ तत्काल रोक्नुपर्ने चाहिँ देखिएको छ। त्यसैले चाहिँ समष्टिगत रूपमा भन्नुपर्दा सरकारले छिटोभन्दा छिटो, धेरै लामो भइसक्यो यो प्रक्रियाहरू, तत्काल मानिसहरू धेरै समस्यामा परिसकेका छन्, यसलाई चाहिँ यो गाँठो चाहिँ छिटोभन्दा छिटो नेपाल सरकारले चाहिँ फुकाउनु पर्ने अवस्था छ। ओके थ्याङ्क यू राजन सर र रोशन सर। ओके जाँदै 1 मिनेटमा सघाउनु होला भन्ने पर्ने कुराहरू। अब सरकारले हामीले एनआरएनएले अब हामीले गर्न सक्ने कुरा के हो, हामीसँग सरकारको अपेक्षा के हो, त्यो कुरा सरकारले हामीलाई भनिदिनु पर्यो। हामी हाम्रो ठाउँबाट हामीले गर्न सक्ने कामहरू जहिले पनि आजसम्म पनि गरिराखेकै छौँ होइन। र अहिले अबबाट पनि सरकारलाई चाहिने जुनसुकै सहयोग छ हामीले एनआरएनको जुनसुकै ठाउँमा बसेको भए तापनि अफ्रिकादेखि अमेरिकादेखि लिएर संसारको जुनै कुनामा भयो हामी गर्न तयार छौँ। तर एटलिस्ट आफ्ना कामदारहरूलाई चाहिँ जति सक्दो चाँडोभन्दा चाँडो आफ्नो मुलुकमा फर्किने व्यवस्था मिलाइदिनु पर्यो होइन। विहीनताको अवस्था कसैलाई पनि हुनु भएन। मैले मेरो देश फर्किन्छु भन्दा फर्किन पाउने अवस्था हुनु पर्यो होइन, त्यति मात्रै हो। अब एनआरएनएबाट हामीले पर्ने ठाउँमा गर्ने ठाउँमा
र हामीले आवाज उठाउनुपर्ने ठाउँमा हामी हाम्रो तर्फबाट जहिले पनि सदैव तयार छौँ। हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि हामी छौँ। ओके, ओमनाथ पाण्डेज्यू केही भन्नै पर्ने कुराहरू छुटेका छन् भने? हजुर, सबै कुराहरू त लगभग आयो नै। यसमा सब साथीहरूसँग मेरो पनि सहमति के छ भने सरकारले यो भाडालाई रिभाइज गर्नुपर्छ र रिभाइज गर्दाखेरि यसको चाहिँ प्रोसेस के हो त होइन, कसरी भाडा निर्धारण गरेको भनेर सबैलाई जानकारी दियो भने जाने मान्छेलाई पनि एउटा चाहिँ क्ल्यारिटी हुने थियो र सरकारले मिल्छ भने ट्याक्सहरू मिनिमाइज गर्ने र चाहिँ अरू देशसँग नेगोसिएसन गरेर हुन्छ कि अरू एयरलाइन्ससँग नेगोसिएसन गरेर हुन्छ कसरी मिनिमम कस्टमा चाहिँ आफ्नो नागरिकलाई फिर्ता ल्याउने, तब कि कस्ट पनि मिनिमम परोस् र नेपाल गभर्मेन्टलाई पनि आफ्नो फन्डबाट धेरै अब खर्च गर्न चाहिँ नपरोस्, त्यसरी ब्यालेन्स मिलाएर चाहिँ गरोस् भन्ने मेरो चाहिँ रिक्वेस्ट र चाहना छ। स्पेसली अब कतिपय देशहरू भन्दा अब स्पेसली मिडल इस्टमा काम गर्न आउनु भने जुन चाहिँ अब कामदारहरू हुन्छ उहाँहरूलाई चाहिँ अब फाइनेन्सियली बढी गाह्रो छ भने त्यहाँको कामदारलाई बढी कन्सेसन दिएकोमा पनि दिँदाखेरि पनि मलाई लाग्छ अरू कन्टिनेन्टको फर इक्जाम्पल ओसिनिया रिजनको अथवा अस्ट्रेलियाको चाहिँ व्यक्तिहरूलाई अथवा एनआरएनलाई हामीलाई चाहिँ त्यस्तो सायद अलिक कम गाह्रो पर्ला भनौँ रिलेटिभली। त्यसकारण चाहिँ त्यसरी चाहिँ रिजन अनुसार र आवश्यकता अनुसार सरकारले प्रायोरिटी अनुसार काम गरोस् भन्ने मेरो पनि चाहना छ र त्यस्तो गर्यो भने एनआरएनले पनि यसमा सहयोग र प्रशंसा नै गर्नेछ र एनआरएनको हकमा एनआरएनले डाइरेक्ट भाडा तिरेर नेपालीलाई फिर्ता पठाउन सक्ने सामर्थ्य अहिले छैन, किनभने एनआरएन भनेको एउटा चाहिँ भोलुन्टियर संस्था हो र आफ्नो यसमा आफैमा यसको चाहिँ त्यस्तो ठुलो फन्ड भएको संस्था होइन। त्यसकारण चाहिँ एनआरएनले डाइरेक्टली फाइनेन्सियली हेल्प त सायद गर्न नसक्ला, तर चाहिँ पनि लजिस्टिक हेल्प भोलुन्टियरी कामहरू यहाँ मान्छेहरू जम्मा गर्नु पर्यो अथवा मान्छेहरूलाई चाहिँ नाम लिनु पर्यो अथवा अरू भोलुन्टियरी काम गर्नु पर्यो भने संसारभरि बसेको एनआरएनहरूले लाखौँ एनआरएनहरूले चाहिँ भोलुन्टियरी काम गरेर पनि अब नेपाल फर्किन चाहनु भने एनआरएनहरूलाई सहयोग गर्नुहुनेछ भन्ने मेरो चाहिँ आशा छ र हामी सहयोग गर्नेछौँ। धन्यवाद। ओके, प्रवीण गुरुङ सर र जाँदै सर्वप्रथम त ओएस नेपाल मिडिया मार्फत संसारभरिबाट लाइभ हेर्नुभएका सम्पूर्ण नेपालीहरू र जो समस्या परेर लाइभ हेरिराख्नु भएको छ र स्पेसली मध्यपूर्वबाट जुन लाइभ हेरिराख्नु भएका जति पनि नेपालीहरू छन्, तपाईँहरू अब नातिकन ढुक्क भएर बस्नु होला। हामी गैर-आवासीय नेपाली सङ्घ र यहाँ रहेका दूतावासहरूले चाहिँ तपाईँहरूको उद्धार चाँडैभन्दा चाँडै गर्नेछ र अब धेरै दिन बाँकी छैन। तपाईँले धेरै कुर्नुभयो, तपाईँहरू नातिनुहोस् र अब 2-4 दिनमा तपाईँहरू चाहिँ तपाईँहरूको परिवारसँग तपाईँ आफ्नो देश फर्कन सक्नुहुनेछ र त्यसको लागि हामी सकेसम्म चाहिँ अब सरकारलाई दबाब दिएर अपिल गरेर हामी तपाईँहरूको यो टिकट चाहिँ फ्री अफ कस्टमा पनि हामी गर्ने पहल गर्नेछौँ र यदि नसकेको खण्डमा चाहिँ हामी कमसेकम फेयरलाई चाहिँ अलिकति पहिलाको नियमित फ्लाइट नियमित फेयर चाहिँ बनाउने हामी प्रयास गर्नेछौँ भन्दै म फेरि पनि हाम्रा कार्यक्रम सञ्चालक एचबी ताम्राज्यू र मेरा संसारभरिका एनआरएन मित्रहरूलाई र यस ओएस नेपाल मिडिया परिवारलाई नै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। नमस्ते। थ्याङ्क यू। र पारसमणि पोखरेलज्यू, अब तपाईँको कन्क्लुजनमा भन्नै पर्दाखेरि सबै केही छ छुटेका कुराहरू? पारस अफलाइन हुनुभयो जस्तो छ। ओके, पारस सर। दर्शक महानुभावहरू, आजको यो बहस हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। आज हामीसँग विश्वभरबाट चाहिँ एनआरएनएका प्रतिनिधित्वज्यूहरू उपस्थित हुनुहुन्छ र उहाँको यो जो भोइस छ यसलाई पक्कै पनि सरकारले सम्बोधन गरिदिनुपर्छ र उहाँहरूको पनि आफ्नो ठाउँबाट भूमिका रहन्छ र युवाहरूको समस्या सम्बोधन गर्नुको लागि एनआरएनए चाहिँ एक ढिक्का भएर अगाडि बढ्ने आशा पनि बोकेका छौँ हामीले। र अमेरिकाबाट
हामीसँग अमेरिकाबाट राजन त्रिपाठीज्यू हुनुहुन्थ्यो, त्यसै गरी पारसमणि पोखरेलज्यू एसियाबाट, र होमनाथ पाण्डेजी हुनुहुन्छ अस्ट्रेलियाबाट, र त्यसै गरी प्रवीण गुरुङजी हुनुहुन्छ मिडल इस्टबाट, उहाँले प्रतिनिधित्व गर्नुहुन्छ, र त्यसै गरी रोशन थापाजी हुनुहुन्छ अफ्रिकाबाट। र आजको यो बहसमा सहभागी भइदिनु भएकोमा हजुर हजुरले टुङ्गाउनु भन्दा माफ पाऊ, हजुरले टुङ्गाउनु भन्दा एउटा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो यहाँ साथीहरू बिचमा यो स्वदेश फिर्ती अभियानमा रहनुभएका एनआरएन र गैर एनआरएन सङ्गठनमा रहनुभएका साथीहरूको चाहिँ एउटा सानो जिज्ञासा चाहिँ र एउटा प्रयास चाहिँ मैले हजुरसँग सेयर गर्न खोजेको। हजुरको मिडिया मार्फत नेपाल सरकारलाई चाहिँ के आह्वान गर्न खोजेको भने यहाँका साथीहरूले के भन्नुभएको छ भने यदि नेपाल सरकारलाई यी सबै कुराहरू एरेन्ज गर्न धेरै अप्ठ्यारो भएको अवस्था छ भने विशेष गरी अमेरिकाबाट अहिले तत्काल जान चाहने चाहिँ जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामी आफै यदि नेपाल सरकार यहाँको नेपाली राजदूतावासले एलाउ गर्छ भने हामी आफै फ्लाइट म्यानेज गरेर हैन त्यसको चाहिँ फेयरहरू पनि हामी आफैले निर्धारण गरेर आफू खुसी चाहिँ हामीले चाहिँ यो प्लेन व्यवस्था गरेर हामी स्वदेश फर्कन चाहन्छौँ। त्यसको एटलिस्ट यदि सकिँदैन भने तत्काल त्यसको भने पनि एरेन्जमेन्ट होस् भन्ने किसिमको चाहिँ जोरदार माग चाहिँ साथीहरूले चाहिँ हाम्रो छलफलहरूको बिचमा चाहिँ गर्नुभएको छ। यदि त्यो सम्भव हुन्छ भने यदि नेपाल सरकारलाई चाहिँ यी प्रक्रियागत कुराहरूले चाहिँ धेरै अप्ठ्यारो पार्दैन भने र यो प्रक्रिया अझ लम्बिन्छ भने चाहिँ साथीहरू धेरै सङ्कटमा हुनुभएको हुनाले उहाँहरूले चाहिँ त्यसरी पनि हामी जान सकिन्छ, हामी विदिन अ विक यो सबै एरेन्जमेन्ट गर्न सक्छौँ विथ ट्रान्सपेरेन्सी भनेर चाहिँ साथीहरू चाहिँ यो क्याम्पेनमा लाग्ने साथीहरू हामी लगायत सम्पूर्ण साथीहरूको चाहिँ यो जोरदार माग चाहिँ यहाँ थ्रु चाहिँ मैले चाहिँ राख्न चाहेँ। थ्याङ्क यू। र पारसमणि सर तपाईँ चाहिँ जोइन हुनुभएको छ कि जाँदै भन्न चाहनुहुन्छ? हेलो। समग्रमा अब यसमा सबै अब गैर आवासीय नेपाली सङ्घ अनि त्यसपछि नेपाल सरकार दुवैजना हातेमालो लिएर अगाडि बढ्नुपर्छ। तर नेपाल सरकारलाई मेरो फेरि अनुरोध के छ भने दुईटा मात्रै कुरो छ, त्यो श्रम कल्याणकारी कोषमा भएको 6 अर्ब रुपियाँ चाहिँ यथाशीघ्र श्रमिकको लागि चाहिँ यदि त्यो हो भने उसको लागि पहल गर्नु पर्यो। त्यो धेरै मान्छे टिकट काटेर जान सक्छन् र टिकटलाई जति सक्दो नर्मल फेयर भन्दा पनि मिनिमम फेयर बनाउनु पर्यो र त्यो चाहिँ श्रम स्वीकृति लिएर जाने टाइपका मान्छेहरू जो छन् र होस्ट कन्ट्री ओके जसले भन्छ जुन कन्ट्री भनेको हुन्छ त्यहाँ चाहिँ यथाशीघ्र चाहिँ ती मान्छेलाई पठाइदिनु पर्यो र बेरोजगारी समस्या हल गर्नु। ओके, र धेरै धेरै धन्यवाद। र रोशन थापाजी हुनुहुन्छ आज हामीसँग, होमनाथजी हुनुहुन्छ, प्रवीणजी, त्यसै गरी राजन जी हुनुहुन्छ, पारसमणि पोखरेलजी हुनुहुन्छ। सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण समयका लागि। र वेस्ट नेपालको यो बहस हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ, त्यसका लागि तपाईँहरूले westnepal@gmail.com sbtamrakat.westnepal@gmail.com मा पठाउन नबिर्सिनुहोला। वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो र आवाज विहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूका गुम्सिएका आवाजहरू हाम्रो आवाज हो र म एसबी ताम्राकार त्यसै गरी आजका हाम्रा दिग्गज व्यक्तित्वहरू एनआरएनएका विभिन्न ठाउँबाट रिजनल कोअर्डिनेटर भन्न चाहन्छु र डेपुटी रिजनल कोअर्डिनेटर जो हुनुहुन्छ सबैको आवाज एक ढिक्का भएर अगाडि बढोस् र एनआरएनएले यो कठिन परिस्थितिमा पनि युवाको आवाज सम्बोधन गरेर भन्दा छिटो युवाहरूलाई देश फर्काउन र देशमा विदेश आउन चाहनुहुने र जो रोजगारी गुमाउने तस्करमा आउँछ उहाँ जस्तो व्यक्तिहरूलाई पनि उद्धार गरिदिनु हुन अनुरोध गर्दै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार सबैलाई। थ्याङ्क यू। नमस्ते। धन्यवाद वेस्ट नेपाल अनि ताम्राकार जी, धेरै धेरै धन्यवाद यहाँलाई।